नमस्ते। आई होप मजाल थिङ्स सबैजनालाई सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक। ए लभली वेलकम सबैजनालाई। आई होप मजाल थिङ। आम्बो यहाँ ठुलो फेद रहेछ नि त। के हो भने सबै टर्नेल नै टर्दाखेरि एकदम बवाल रहेछ। सुडल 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 कट्टा छ भने सुडल त होला। दुजाले कमाएर जस्तो। हेलो नमस्ते। तिमीहरू कहाँदेखि आएको? कहाँदेखि आएको? अरे मामा छिरो त अनि छिरो अनि यस्तो ठुल्ठुलो पाए बनाउँदो रहेछ गाइस गाइस हो आयो भिडियो आउँदो रहेछ हेरौँ त गाइस हो। यो चाहिँ मेरो मायाले दिनुपर्छ होला टक्क लगाएर एकदम राम्रो देखियो होइन। टक्क लगाएर मेरो मायालुलाई आई लभ यु भनेर दिनुपर्छ होला। टक्क टिपेर चाहिँ यो चाहिँ टक्क टिपेर चाहिँ दिनुपर्छ होला है।